नमस्कार। दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका हाम्रा समस्त आदरणीय दर्शकवृन्दलाई न्यानो स्वागत तथा अभिवादन। त दर्शकवृन्द, आजको युग नारी सशक्तिकरणको युग हो। नारीहरू सचेत भएर उच्च शिक्षा आर्जन गरेर ती गरिमामय पदमा पुग्न सफल हुनुभएको छ। हजुर त्यस्तै हामीसँग आज एउटा उदाहरण हुनुहुन्छ एडभोकेट संगीता प्रधान, जसलाई भर्खरै मात्र एसिस्टेन्ट सोलिसिटर जनरल अफ इन्डियामा नियुक्ति हुनुभएको छ। अनि यो पद लिनुहुने उनी सिक्किमको पहिलो महिला मात्रै नभएर पहिलो सिक्किमे हुनुहुन्छ, जो हाम्रो लागि सम्पूर्ण सिक्किम साथै भारतवर्षका लागि एकदमै गर्वको कुरा हो। आज हामी हाम्रो स्टुडियोमा उहाँलाई निम्ताएका छौँ अनि हामी उहाँबाट जान्नेछौँ कि यो पदसम्म पुग्न लागि उहाँको जीवन कथा व्यथाहरू कस्तो थियो र कतिको च्यालेन्जिङ थियो भनेर हामी उहाँसँग कुरा गर्नेछौँ। अब यति तपाईँ गरिमामय पदमा तपाईँ पुग्नु भएको छ है, सबैको लागि एउटा प्रेरणा तपाईँ हुनुहुन्छ। अनि अलिकति तपाईँको जीवनबारे जान्नु चाहँदाखेरि तपाईँ कहाँ जन्मिनु भएको, कहाँ हुर्किनु भएको, अलिकति हाम्रो अडियन्सलाई बताइदिनुहोस् न। मेरो जन्म चाहिँ रङ्गली चाङ्गेलाखा भन्ने जग्गामा भएको थियो। त स्कुलिङ पनि सानोमा चाहिँ मैले रङ्गलीमै पढेँ। त्यहाँदेखि छुजासिङ स्कुल पढेँ, क्लास 11 गभर्मेन्ट स्कुल। सानोदेखि नै गभर्मेन्ट स्कुल पढेर आएँ। त्यसको बादमा गभर्मेन्ट स्कुल पढिसकेर कलेज पढ्दाखेरि चाहिँ गभर्मेन्ट कलेज सिक्किम गभर्मेन्ट ल कलेज नै पढेँ। त्यसको बादमा जब मैले एलएलबी कम्प्लिट गरेँ, ल पढिसकेँ, त्यसको बादमा चाहिँ दिल्लीमा गएर इन्टर्नसिपहरूको लागि जानुपर्छ। जब एलएलबी कम्प्लिट हुन्छ त इन्टर्नसिप गर्नु पर्यो। एनरोलमेन्टको अगाडि त इन्टर्नसिपहरू चाहिँ मैले दिल्लीदेखि नै गरेँ। त्यसको बादमा दिल्लीमै एनरोलमेन्ट पनि गरेँ र स्टार्ट पनि मैले मेरो प्रोफेसनल लाइफ स्टार्टिङ चाहिँ मेरो 30,000 कट छ, जुन चाहिँ एसियाको लार्जेस्ट कट भनेर जानिन्थ्यो बिफोर बाइफर्केसन। त त्यहाँ दिल्लीदेखि स्टार्ट गरेँ। त दिल्लीमै 4-5 वर्ष चाहिँ दिल्लीमै गरेँ। त्यसको बादमा फेरि फर्केर सिक्किममा आएँ। हजुर, तपाईँको परिवारमा को हुनुहुन्छ? मेरो परिवारमा हुनुहुन्छ मेरो आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, दादा हुनुहुन्छ, जेठी तता पनि हुनुहुन्छ, त्यहाँदेखि दादा हुनुहुन्छ, त्यहाँदेखि बहिनीहरू तताहरू सबै गरेर 6 जना छौँ हामी, दिदी बहिनी, र 1 जना मात्रै दाजु हुनुहुन्छ। भनेपछि नारी सशक्तिकरणको एउटा उदाहरण नै रहेछ भनौँ नै, तपाईँहरूको घरमा 6 जना भन्न सक्नुहुन्छ। हजुर, सबैजना सक्सेसफुल हुनुहुन्छ, सबै छोरीहरू। अनि त्यसै प्रकारले तपाईँको शिक्षा आर्जन त तपाईँले गभर्मेन्ट स्कुलबाट गर्नुभयो है, अन्त कलेज पनि तपाईँले यहीँको गभर्मेन्ट कलेजबाट नै गर्नुभयो। यसरी अन्त तपाईँलाई यो प्रोफेसनल लिएर है तपाईँ एडभोकेटै हुन्छु भनेर इच्छा कसरी जाग्यो? कि तपाईँले कि कसैकोबाट प्रेरणा पाउनुभयो कि तपाईँलाई सानैदेखि इच्छा नै थियो? एक्चुअली म जब सानो थिएँ त म किरण बेदीलाई हेर्थेँ। त मलाई चाहिँ अब एडभोकेट भनेर अब सानोमा त मलाई त्यस्तो नलेज थिएन। तर किरण बेदीलाई हेर्दा चाहिँ यस्तो अब पावरफुल पनि वुमेन भएर हुनु सक्दो रहेछ, किनभने म बस्तीमा जन्मेको मान्छे हो। त मलाई बस्तीमा चाहिँ अब त्यस्तो बेसी अब वुमेनलाई चाहिँ त्यस्तो प्राथमिकता दिँदैन थियो है। छोरा सबैजनाले छोरा भन्छ, हाम्रोमा त झन् छोरी भएको मान्छे घर हो। त्यसले गर्दाखेरि अब त्यस्तो त्यो हेर्थेँ मैले किरण बेदीको न्युजहरूमा। मेरो दादाले मलाई कम्पिटिसन सक्सेस रिभ्युजमा आइबस्थ्यो। त्यसले गर्दा मैले उहाँलाई फलो गर्थेँ। उहाँको जे पनि अचिभमेन्टहरू छ मलाई पुरा त्यति बेला इन्करेज हुन्थ्यो। म सानो हुँदाखेरि त्यति साह्रो नलेज त थिएन मलाई एडभोकेसीको विषयमा। तर जब पढ्दै गएँ, जब ठुलो हुँदै गएँ, मलाई टिचर्सहरूले पनि पुरा एप्रिसिएट गर्नुहुन्थ्यो। त्यति बेला भन्नुहुन्थ्यो कि तिमी सानो ठुलो भएर कुछ गर्नु सक्छौ भन्दाखेरि आफूलाई गर्व लाग्थ्यो। र मैले स्टडिजमा चाहिँ अब सानोदेखि नै हुन त बस्तीमा हो, त्यस्तो डरलाग्दो कम्पिटिसन पनि होइन, तर त्यहाँ पनि एभ्री इयर अब फर्स्ट हुँदै जान्थेँ। त्यसले गर्दा मलाई घरमा मेरो बुवा चाहिँ मेन प्रेरणा चाहिँ मेरो बुवा हुनुहुन्छ। बुवाले भन्नुहुन्थ्यो मैले जे पनि गर्छु, बुवाले मलाई हमेसा सपोर्ट गर्नुहुन्थ्यो हो सानोदेखि नै। अब तैँले ठुलो भएर गर्नु सक्छस्, जे पनि गर्छस्, म छु तेरो लागि पछाडि भनेर भन्नुहुन्थ्यो। त्यो गाउँको मान्छेहरू कतिजना हुन्छ, कतिजनाले बुझेको हुँदैन। उहाँले त भन्नुहुन्थ्यो कि छोरीलाई पढाएर के गर्नु र भन्ने कुरा त पुरै गर्नुहुन्थ्यो। तर हामीलाई चाहिँ सुन्नु दिनु हुँदैन थियो मेरो आमा बुवाले चाहिँ। त बुवाले तर इन्करेज गर्नुभयो, पढ्नु सक्छस् भन्नुभयो। इभन टिचर्सले पनि मलाई इन्करेज गर्नुभयो। तर बस्तीमा अब सबै कामहरू सकेर टाइम निकालेर पढेर त्यसरी चाहिँ अगाडि बढ्दै गएँ। र कलेज पढ्नु पनि फेरि मलाई चाहिँ सिक्किमदेखि बाहिर गएर पढ्नु मेरो साह्रै इन्ट्रेस्ट थियो सानोदेखि नै। अन्त मेरो तताले मलाई पुरा बाहिर क्यालकाटामा हाजरा कलेज पढाउनु लागि ट्राई गर्नुभयो। तर मेरो फ्यामिलीबाट, मेरो गाउँबाट, त्यहाँ रङ्गलीबाट कोही पनि बाहिर नगएकोले गर्दा मेरोमा नलेज थिएन कि कति बेला जानुपर्छ भनेर। त्यो हुँदाखेरि चाहिँ भरे जब एडमिसनको लागि बाहिर जानुभयो त्यति बेला त अलरेडी एडमिसन क्लोज भइसकेको रहेछ, म जानु पनि पाइनँ। त्यहाँदेखि भरे फेरि म्यापहरूमा हेरेँ सिक्किम गभर्मेन्ट ल कलेजै पढ भनेर भन्नुभयो। मलाई दादाहरूले पनि इन्करेज गर्नुभयो।
अन्त सिक्किम मलाई अब लयर हुने चाहिँ मैले अब बादमा चाहिँ सोच्नु थालेँ किन मेरो दादा पनि गान्तोकमा हुनुहुन्थ्यो दादा पनि लयरसँग काम गर्नुहुन्थ्यो अहिले हुनुहुन्छ सिनियर एडभोकेट हुनुहुन्छ बी शर्मा सर उहाँसँग काम गर्नुहुन्थ्यो मेरो दादा पनि त्यसले गर्दाखेरि दादाले पनि मलाई इन्करेज गर्नुहुन्थ्यो आफै पनि होइन गाउँमा त्यो अन्याय भएको देख्दाखेरि सानोदेखि नै मलाई एकदम मन पर्दैन छोरीहरूलाई हेपेको बुहारीहरूलाई हेपेको यस्तोहरू चाहिँ देख्थेँ अब मैले जति मैले मेरो नलेजमा थियो जति मैले बुझ्थेँ त्यो देख्दा चाहिँ मलाई चाहिँ होइन म चाहिँ यसको लागि त कुछ गर्नुपर्ने रहेछ हामीले छोरीहरू चाहिँ अगाडि बढ्नु नै पर्ने रहेछ भन्ने कुरा सोच्दै गएँ त्यहाँदेखि कसरी चाहिँ हुनुपर्छ कसरी चाहिँ हेल्प गर्नु सक्छ यो सिचुएसनलाई चाहिँ कसरी चाहिँ हामीले अगाडि बढ्नु सक्छ एउटा नारी भएर चाहिँ कसरी चाहिँ एउटा डिग्निफाइड भएर बस्न सक्छ होइन सबैको नजरमा नजर झुकाएर होइन तर नजर उठाएर कसरी बस्न सक्छ भन्दाखेरि चाहिँ त्यसरी सोच्दै जाँदाखेरि चाहिँ मैले चाहिँ लयर भएर चाहिँ अलिकति सोसाइटीमा चेन्जेस ल्याउन सक्ने रहेछ भनेर सोच्न थालेँ अन्त त्यो मेरो सोचाइलाई चाहिँ फेरि मेरो दाजुले पनि पुरै हेल्प गर्नुभयो सपोर्ट गर्नुभयो मेरो तताले पनि दिदीले पनि सपोर्ट गर्नुभयो मेरो पेरेन्ट्सले पनि सपोर्ट गर्नुभयो त्यसरी नै म त्यहाँदेखि भरे ल कलेजमा सिक्किम गभर्मेन्ट ल कलेजमा फाइनली मैले त्यहीँ पढ्नु करै लाग्यो किनभने बाहिर त एडमिसन पाएन मतलब क्लोज भइसकेको रहेछ सिक्किम गभर्मेन्ट ल कलेज पढेँ तर थ्याङ्कफुल छु म सिक्किम गभर्मेन्ट ल कलेजको टिचरहरूसँग पनि जसले मलाई अहिले यो सब बाटो देखाउनु भयो है उहाँको शिक्षाले गर्दाखेरि उहाँको गाइडेन्सले गर्दाखेरि म अगाडि बढ्न सकेँ भनेपछि तपाईँले त्यो समाजमा त्यो कुराहरूलाई देख्दै देख्दै आएर तपाईँको दिमागमा बसेको थियो कि एउटा छोरीहरूलाई अलिकति परपरै गर्ने समाजले अलिकति भन्ने चाहिँ तपाईँको दिमागमा थियो र तपाईँले कुन फिल्डबाट चाहिँ यसलाई म हटाउन सक्छु भनेर चाहिँ तपाईँले सायदै बातमा आएर यो पेसालाई तपाईँले चुन्नु भयो जस्तो मलाई लाग्यो अनि आज तपाईँ सिक्किम मात्रै नभएर इन्डियालाई नै तपाईँलाई यति साह्रो गर्व गरिरहेको छ है हामी प्रत्येक दिन फेसबुकतिर हेर्ने गर्छौँ टिभीतिर तपाईँकै न्युज मात्रै आइरहेको छ है अनि त्यो भेकमा बसेर होइन एउटा बस्ती अब अघि तपाईँले भन्नुभयो बस्तीको जग्गामा बस्तीमा हुर्किनु भयो बस्तीको घरको कामसाम गरेर आज यो ठाउँमा पुग्दाखेरि कस्तो लाग्छ तपाईँलाई एकदमै खुसी लाग्छ फेरि आई एम सो थ्याङ्कफुल द्याट आई एम अ डटर आज छोरी भएको दिनले छोरी भएकोले गर्दाखेरि आज मैले यो सक्सेस पाउन सकेँ तर हुनु त सक्सेसफुल त्यस्तो त भन्दिनँ म अझै पनि आई हेभ सो मेनी थिङ्स टु डु अझै पनि अगाडि बढ्नु बहुत कुछ छ अहिले त म एडभोकेट मात्रै हो होइन युनियन अफ इन्डियालाई रिप्रेजेन्ट गर्ने एडभोकेट मात्रै हो तर सोसाइटीमा अझै अब चेन्जेस ल्याउनु छ भने त मैले अझै पनि बहुत कुछ गर्नु पर्यो हजुर हजुर तर एटलिस्ट मलाई चाहिँ आई एम थ्याङ्कफुल टु गड द्याट आई एम अ डटर तपाईँको अति नै राम्रो सोच है अब तपाईँ यति ठुलो गरिमामै एउटा पोस्टमा पुगेर पनि तपाईँ केही पनि होइन भन्नुहुँदैछ यो नै तपाईँको बडापन हो अनि एउटा कुरा के छ भने विशेष गरेर तपाईँले अब त्यो सोसाइटीमै भइरहेको कुराहरूलाई देख्दा देख्दै तपाईँ एउटा अब एडभोकेट हुनुभयो लयर हुनुभयो नि है अनि विशेष गरेर यो नारीहरूको लागि चाहिँ तपाईँले के सोच्नु भएको छ किनभने अहिले दिनहुँ हेरिरहेको छौँ नि हामीले त्यो बालबालिकामाथि भनौँ नारीहरूमा लेडिजहरूमाथि घरेलु हिंसा भनौँ यो सेक्सुअल हेरेसमेन्ट भनौँ नानीहरूलाई त्यो पोक्सो दिनहुँ आइरहेको छ है त्यसको लागि चाहिँ तपाईँले के गर्ने सोच्नु भएको छ यसको लागि हाम्रो सिक्किममा त अलिक कम्ती नै छ यस्तो केसेसहरू कम्पेरिटिभली बिकज म जब दिल्लीमा थिएँ दिल्लीमा हुँदाखेरि म्याट्रिमोनियल केसेसमा मात्रै मैले 6 मन्थ्स ट्रेनिङ जस्तो किनभने म तपाईँलाई अघि भनेको थिएँ कि म बस्तीमा थिएँ बस्तीमा छोरीहरूलाई हेप्थेँ यो सब कुराको लागि चाहिँ मलाई उत्सुकता थियो मलाई इन्ट्रेस्ट थियो कि यसमा चाहिँ मैले कुछ गर्नुपर्छ भनेर त्यसले गर्दा म्याट्रिमोनियल केसेसको लागि मात्रै मैले 6 मन्थ पटियाला हाउस कोर्टको सिनियरको अन्डरमा म्याट्रिमोनियल केसेसमा मात्रै गरेको थिएँ त्यहाँ देख्दाखेरि यति साह्रो दुःख लाग्दो सिचुएसन हुन्थ्यो यति अन्डर एजको केटीहरू बिलो 18 इयर्सको जो म्यारेजेबल एजको हुँदैन उनीहरूलाई सानोमा बिहा गरिदिएको उनीहरूले यति साह्रो दुःख पाएको हुन्थ्यो चेम्बरमा म जब चेम्बरमा पुग्थेँ उनीहरू चाहिँ सङ्गीता दिदीसँग गर्छु केस भन्थ्यो मेरो सिनियरलाई मैले उनीहरूलाई बुझ्छ भनेर उनीहरू आएर रुन्थ्यो बिचरा कति रुन्थ्यो अन्त यस्तो यस्तो दुःखहरू छ भन्थ्यो तर कोर्टमा अब उनीहरूले जस्टिस पनि पाउँथ्यो फाइनली मेरो सिनियर जो हुनुहुन्थ्यो आरएस मलान सर हुनुहुन्थ्यो उहाँ पनि एकदमै राम्रोसँगले अब लेडिजहरूको फिमेलहरूको केस गर्थ्यो उहाँको वाइफ पनि पुलिसमा हुनुहुन्थ्यो दिल्ली पुलिसमा त राम्रोसँगले गर्नुहुन्थ्यो सायद मैले त्यहाँबाट सिकेँ पनि तर त्यो कम्पेरिटिभली जुन चाहिँ दिल्लीमा थियो जुन चाहिँ दिल्लीमा चाहिँ वुमेनहरूलाई एउटा छोरीहरूलाई वुमेन पनि भन्नु अब सुहाउँदैन है बिलो 18 इयर्सको 15-16 इयर्सको केटीहरूलाई यति साह्रो भाइलेन्सहरू हुन्थ्यो त्यो कम्पेरिटिभली त हाम्रो सिक्किममा त केही पनि छैन हाम्रोमा त इज्जत बहुत दिएको छ अहिले चाहिँ तर पनि कतिवटा स्टेजमा कतिवटा गाउँ बस्तीमा चाहिँ इक्वालिटी भन्ने कुरा बुझेको छैन अहिले पनि छोरा मात्रै भन्ने पनि गर्दैछ कति ठाउँमा चाहिँ तर एक्चुअली मेरो फ्यामिलीमा चाहिँ यस्तो छैन मेरो फ्यामिलीमा सबै छोरा छोरी सबै बराबरी नै मानिन्छ तर छोरीलाई जो बुहारीलाई त्यसरी कहिले एउटा इक्वालिटीमै हेर्ने गरेको छ मेरो फ्यामिलीमा चाहिँ त पछाडि अब हेर्दै जाउँ तपाईँले जसरी सोध्नुभयो कि के सोचेको छ भन्ने कुरा त्यो
अब हेर्दै फ्यामिलीमा अब त यो सब कुरा हटिसकेको छ मेरो फ्यामिलीमा। त्यसरी नै मेरो गाउँमा पनि कतिजनालाई त कतिजना अब गाउँको मेरो आफ्नो मान्छेको रिलेटिभ्सकोमा पनि यस्तो छैन, यस्तो खालको सिचुएसनै छैन। अन्त अरू पनि जति गाउँको मान्छेलाई जे पनि प्रब्लम हुन्छ मलाई पहिल्यैदेखि नै मलाई सजेसनहरू माग्ने गर्छन् कि के गर्नुपर्ने, यस्तो खालको भाइलेन्स हुँदैछ कसरी अब रोक्नु कि अब म के गर्नु कि म चुप लागेर बस्नुपर्ने भन्ने खालको सल्लाहहरू पनि लिन्थ्यो। मैले भन्छु आवाज उठाउनुहोस्, चुप लागेर जबसम्म तपाईँ बस्नुहुन्छ तबसम्म त कसलाई पनि याद हुँदैन तपाईँलाई के प्रब्लम छ भनेर। तपाईँको प्रब्लम छ त सल्युसन पनि छ, आवाज उठाउनुहोस्, तपाईँलाई हेल्प गर्ने म छु या अरू पनि लयर्सहरू हुनुहुन्छ हाम्रो समाजमा जसले चाहिँ तपाईँलाई हेल्प गर्न सक्नुहुन्छ। तपाईँ छोरी हो, छोरी हुनुको मतलब एउटा कुनै श्राप होइन, तपाईँ जन्म लिनुभएको छ त जे पनि अधिकार छ, छोरा र छोरीको बराबरीको अधिकार छ। त्यसले गर्दा तपाईँ आवाज उठाउनुहोस्, जति बेला हेल्प चाहिन्छ म तपाईँको लागि अभाइलेबल छु भनेर चाहिँ म उनीहरूलाई यो आश भन्नु कि के भन्नु, हजुर त्यसै एडभाइस गर्छु उहाँहरूलाई। अब सतर्क उनीहरू पनि त्यस्तो पाराले सतर्क पनि हुन्छ, त आवाज पनि उठाउने गर्छ। र त्यस्तो हेपिएर बसेको चाहिँ मैले देख्दाखेरि मतलब मेरो परिवारमा, मेरो समाजमा र मेरो तपाईँको परिवारमा त्यो उसमा चाहिँ तपाईँ लकी हुनुभयो। तपाईँको परिवारमा त भएन, तपाईँले यति 5 जना छोरी भन्नु भएन, 6 जना छोरी हुँदै पनि सबै नै आज सशक्त छ भन्नु भइरहेको छ है नि। तपाईँहरूको द्वारा अब गाउँ समाज पनि निकै जागरुक भइसकेको छ। तपाईँहरूले अब कति एडभाइस तपाईँहरूलाई देखेर अब तपाईँहरूलाई त प्रेरणाको स्रोतै मान्छ होला सायदै। अब 6 जना छोरी भएर पनि सबैजना सशक्त, यस्तो छोरा छोरी भन्ने छुटाउँदैन भन्ने कुरा है। र आज त तर कति जग्गामा के अब हुन्छ नि हामीले देखिरहेको छ म्याडम, छोरी छ तर पनि मान्छेलाई एउटा छोराको चाहना भइरहेको क्या, छोरा भएको भए पनि हुन्थ्यो भन्ने। अन्त कतिपय एउटा उनीहरूलाई हेलित भइरहेको के त्यस्तो केसहरू तपाईँको कोर्टमा आएको छ? कहिले तपाईँले त्यस्तो खाले केसहरू पनि लड्नु भएको छ कि? छोरा भएन भनेर रिग्रेट गर्ने मान्छे त अहिलेसम्म मेरोमा आएको छैन। मतलब होइन छोरीलाई हेपिएको, किनभने सिक्किम राज्यमा अहिले हेर्नु पर्दाखेरि छोरीहरूलाई पनि त्यो बराबरको 50% बन्दा दिनेहरू त्यो गरेको छ। त्यस्तो सिक्किममा होइन, सुप्रिम कोर्टको जजमेन्ट पनि छ कि छोरीले पनि इक्वल एन्सेस्टर प्रपर्टीमा इक्वल सेयर पाउँछ भने सुप्रिम कोर्टले पनि डिसाइड गरिसकेको छ यसमा त। हजुर त्यही अब अलिकति फेरि तपाईँकै जर्नीको बारे कुरा गर्नु पर्दाखेरि है, अब तपाईँ त निकै पहिलादेखि नै अलिकति अवेर सचेत खाले नै महिला हुनुहुन्थ्यो अलिकति सुन्दाखेरि। अनि तपाईँ दिल्ली जस्तो जग्गामा गएर बस्दाखेरि त्यो यात्रा कतिको सङ्घर्षमय थियो? सजिलो त थिएन, किनभने यो ठाउँमा पुग्न सजिलो त हुँदैन, तर तपाईँलाई अरू प्रकारको हेरेसमेन्ट नभए पनि तपाईँको सङ्घर्षमय कस्तो यात्रा कस्तो थियो? फ्यामिलीको सपोर्टै पाए तापनि एउटा लेडी भएर कस्तो प्रकारले सङ्घर्ष गर्नु? छोरी भएर सक्सेस पाउनु अलिक साह्रै पर्यो मलाई मेरो खण्डमा चाहिँ, किनभने म गाउँ बस्तीको मान्छे है, बस्तीमा पढेर आएँ। त्यसको बादमा फेरि सिक्किम गभर्मेन्ट ल कलेज पढेँ। दिल्लीमा त सबै नेसनल ल कलेजको डियुको जामिया मिलियाहरूको साथीहरू हुन्थ्यो हो, त्यहाँ गएर मैले गर्दाखेरि इनिसियली चाहिँ मलाई एकदमै साह्रो पऱ्यो, उनीहरूको ल्याङ्ग्वेज बुझ्नु साह्रो पऱ्यो फर्स्टमा त। अर्को कुरा चाहिँ फेरि त्यहाँको कल्चरमा एडजस्ट हुनु साह्रो पऱ्यो। त्यहाँदेखि प्रोफेसनली हेर्दाखेरि पनि उनीहरूको त्यो ल्याङ्ग्वेजै डिफ्रेन्ट हुन्थ्यो, उनीहरूले चाहिँ लको टर्ममा बोल्थ्यो, हामी त यहाँ कहिले पनि बोलेको सुनेको थिएन। त्यसले गर्दाखेरि अब इनिसियली त एकदमै साह्रो पऱ्यो। इभन हस्टेलमा बस्दाखेरि पनि गर्ल्स हस्टेलमा पनि नर्थ इस्टकोलाई हस्टेल नदिने पाउनु एकदमै साह्रो, किनभनेदेखि त उनीहरूको खाना नै डिफ्रेन्ट हुन्थ्यो। नर्थ इस्टर्न हस्टेलमा बस्दाखेरि पनि अब जुन चाहिँ हामीले खाँदैनौँ त्यो खानाहरू खान्थ्यो, त्यसले गर्दा त्यस्तो पनि प्रब्लम भयो। प्रोफेसनल फिल्डमा हेर्दाखेरि चाहिँ जब दिल्लीमा एक्सपिरियन्स हुँदै गयो 2 इयर्स 3 इयर्स हुँदाखेरि पनि कतिजना सिनियर्सहरूले सोध्थ्यो कि आयु इन्टर्न भनेर सोध्थ्यो। त्यो कुरा चाहिँ मलाई एकदमै मन पर्दैन थियो, किनभने हामी अब ल ग्रेजुएट गरिसकेर गइसकेपछि त हामीलाई त लयरै भन्छ, एनरोलमेन्ट भइसकेको थियो जब लयरै भन्छ, तर हामीलाई चाहिँ इन्टर्न जस्तो खालको सोच्थ्यो। हेर्दाखेरि आई डोन्ट नो उनीहरूले भन्छ जुबिनाइल जस्तो देख्छ भनेर भन्थ्यो, अलिकति सानो देख्यो। हजुर सायद हाम्रो त्यो फिचर सानो भएर होला, उनीहरूलाई चाहिँ ठुलो देख्दो रहेछ। त्यसले गर्दा कोर्टमा पनि त्यस्तै प्रब्लमहरू हुन्थ्यो, कोर्टमा पनि पत्याउँदैन थियो जजेसले, जबसम्म राम्रोसँगले आफ्नो केस प्रेजेन्ट गर्नु सक्दैन तबसम्म त हेर्दा मात्रै त हामीलाई पत्याउँदैन थियो कि लयर हो भनेर। अन्त अलिकति हेपेरै हामीले अब पहिला चाहिँ अब अलिकति आफूलाई नै त्यस्तो खालको फिल हुन्थ्यो कि होइन म त गर्न सक्छु कि सक्दिनँ यस्तो ठाउँमा हेर, सायद म फर्केर जानुपर्छ होला भन्ने खालको फिल पनि गरेँ। तर जब मैले सोचेको थिएँ ल पढ्दाखेरि कि फर्स्टमा म सुप्रिम कोर्टमा गएर प्र्याक्टिस गर्छु, त्यसले गर्दाखेरि एक्सपिरियन्स पाएपछि चाहिँ आफ्नो स्टेटमा फर्केर आउँछु, त्यसरी चाहिँ म आफ्नो सोसाइटीमा आफ्नो स्टेटमा कुछ हेल्प गर्न सक्छु होला भनेर सोचेको थिएँ। तर त्यहाँ गएर त एकदमै डिमोरलाइज भयो, म त गर्नु एकदमै सकिनँ हो, किनभने प्रोसिजर
हामी त यहाँनिर मुटकोटहरू पनि त्यति साह्रो हुँदैन थियो हाम्रो कलेजमा हुँदैन हाम्रो टाइममा चाहिँ हुँदैन थियो अहिले के छ कसो छ थाहा छैन तर त्यति बेला चाहिँ हुँदैन थियो त्यसले तर त्यहाँको स्टुडेन्टहरू चाहिँ 4th इयरको स्टुडेन्टहरू 5th इयरको स्टुडेन्टहरू सबैजना इन्टर्नसिपको लागि आउँदो रहेछ अन्त उनीहरूको त्यो नलेज पनि यति साह्रो त्यो सुप्रिम कोर्टको लेटेस्ट जजमेन्टहरूको विषयमा सबै थाहा हुँदो रहेछ हामी त बुकमा जति पढ्यो त्यति मात्रै याद हुन्थ्यो त्यसले गर्दा यो सब कुरामा मैले त बिगिनिङदेखि नै गर्नु परेको फर्स्टदेखि नै अब रिसर्च कस्तो पाराले गर्नु के सबै कुरा चाहिँ दिल्लीमा गएर त्यो सिक्नुपर्दा चाहिँ मलाई निकै साह्रो परेको थियो तर हरेस हिम्मत चाहिँ हार्निन रहेछ सायद त्यसले गर्दाखेरि त्यहीँ बसेँ घरमा पनि बात गर्थेँ 4 वर्ष तपाईँ 4 वर्षभन्दा पनि अलिकति बेसी बसेँ दिल्लीमा किनभने म 30,000 कोर्टदेखि स्टार्ट गरेको थिएँ 30,000 डिस्ट्रिक्ट कोर्ट हो त्यो चाहिँ बिफोर बाइफोकेसन द्याट इज एसियाज लार्जेस्ट ट्रायल कोर्ट अहिले त बाइफोकेट भइसकेको छ त्यसले गर्दा बाइफोकेट भएर चाहिँ अरू थुप्रैवटा डिस्ट्रिक्ट कोर्टहरू खोलेको छ लार्जेस्ट भनेर मानिँदैन अहिलेको टाइममा चाहिँ त्यहाँदेखि स्टार्ट गरेँ त्यहाँ गर्दाखेरि चाहिँ तर त्यो जुन चाहिँ चेम्बरमा मैले गर्दै थिएँ होइन एज अ जुनियर त्यहाँ गर्दै थिएँ त्यो चेम्बरको चाहिँ केसेसहरू थियो हाई कोर्टमा पनि थियो अरू ट्राइब्युनल्सहरूमा पनि थियो त्यसले गर्दाखेरि थुप्रै लर्नहरू गर्न सकेँ त्यहाँबाट सिक्दै गएँ त्यहाँदेखि फेरि चेम्बर जुन चाहिँ केस थियो चेम्बरमा थिएन अर्को चेम्बरमा जहाँ चाहिँ नयाँ केस छ त्यसरी चाहिँ त्यहाँ गएर फेरि मैले त्यहाँ अर्को टपिकहरूमा अरू केसेसमा भेराइटिज अफ केसेस जानु मलाई जरुरी थियो किनभने म सिक्किममा फर्केर अहिले त म आफ्नो चुज गर्नु सक्दिनँ किनभने सिक्किममा एकदमै कम्ती केस हुन्छ फेरि मैले जानु पनि जरुरी हुन्छ सिक्किममा त सबैले चिनि पनि हाल्छ फेरि यही सोच्छ हाम्रो सोसाइटीमा लयर यसलाई सबै कुरा याद छ यसलाई सोध्नुपर्छ भनेर त्यसले गर्दाखेरि अन्त त्यो सब कुरामा मैले भेराइटिज अफ केसेसमा एक्सपिरियन्स गेन गर्नु पनि मलाई जरुरी थियो त्यसले गर्दा डिस्ट्रिक्ट कोर्टमा गर्दै गएँ त्यसको बादमा फेरि हाई कोर्टमा त्यो ल फर्ममा हुँदा त्यो हाई कोर्टमा पनि केसेसहरू थियो हाई कोर्टमा पनि गरेँ त्यहाँदेखि फाइनली सुप्रिम कोर्टमा गरेँ सुप्रिम कोर्टमा गर्दाखेरि चाहिँ त्यहाँ प्र्याक्टिस गर्दाखेरि चाहिँ सिक्किम गभर्मेन्टबाट चाहिँ मलाई त्यो अपोइन्टमेन्ट भएको थियो डिपार्टमेन्टको केसेस गर्नुको लागि डियुपीको भन्दा फर्स्टमा चाहिँ आरडिडीको लागि भएको थियो त्यहाँदेखि त्यसको बादमा फेरि आरडिडीमा आएर फर्स्टमा त जोइन गरिनँ किनभने मलाई लाग्थ्यो कि मलाई अझै टाइम लाग्छ उता किनभने सिक्किममा गएर म इन्डिपेन्डेन्टली एकैचोटि अब नयाँ केसेस गर्दाखेरि सायद मलाई प्रब्लम हुनसक्छ होला भनेर सोचेको थिएँ अन्त अलिक पछाडि आएँ अपोइन्टमेन्ट भएको पनि 2 इयर्स बादमा मात्रै आएँ त्यहाँदेखि आएर डिपार्टमेन्टको केसेसहरू गर्न थालेँ दिल्लीको अब सक्सेस अब त्यो जुन चाहिँ सङ्घर्ष छ त्यो चाहिँ एकदमै कहिले पनि बिर्सिनु नसक्ने खालको सङ्घर्षहरू छ है हामीले नर्थ इस्टको स्पेसली नर्थ इस्टको गएर दिल्लीमा गर्दा चाहिँ एकदमै हामीलाई चाहिँ ह्युमिलेट भएको फिल गर्दो रहेछ है चिङ्की भनेर सिङ्कीमै चिन्दैन भन्नु हजुर कुन चाहिँ सिक्किम चाहिँ कुन चाहिँ कन्ट्रीमा छ भनेर सोध्थ्यो हो साथीहरूले इभन लयर्सहरूले त्यसरी सोध्थ्यो अन्त त्यहाँदेखि चिङ्की भनेर त्यो हजतमा बसेको अक्युज पर्सन्सहरूले पनि चिङ्की भनेर जिस्काउँथ्यो कति कुराहरू फेस गर्नु पऱ्यो कति कुराहरू किन दिल्लीमा फेरि काम गर्दा ल फर्महरूमा चाहिँ आफ्टर कोर्ट म्याटर्स कोर्टहरू 4 o'clockसम्म भयो भने त्यसको बादमा गएर फेरि अफिसमा गएर काम गर्छ दिल्लीको ल फर्म्सहरूमा चाहिँ फर्किँदाखेरि राति भइहाल्छ 11-12 बजिहाल्थ्यो कोही बेला त आइपुग्दाखेरि हो 8 बजी 9 बजीसम्म त अफिसमै हुन्थ्यो अफिस टाढोसम्म आइपुग्दा ढिलो हुन्थ्यो त्यो जर्नी घर त्यो ल फर्मदेखि अफिसदेखि त्यहाँदेखि आफ्नो हस्टेल पुग्नु चाहिँ यति लामो जर्नी हुन्थ्यो अन्त अरूले नजिस्काओस् भनेर चाहिँ ब्ल्याक कोट लगाइराख्नु पर्थ्यो किनभने लयर पुलिससँग मात्रै डराउँथ्यो त्यहाँ त्यस्तो खालको सिचुएसनहरू पनि फेस गर्नु सक्यो इभन अटोमा चढ्दाखेरि पनि घरमा फोन गरेर चाहिँ अन्त बात गर्नु पर्थ्यो कि म यस्तो अटोमा छु यो नम्बर छ भनेर त्यस्तो पाराले हजुर सुनाउनु लागि कि अटो ड्राइभरले चाहिँ अब यताउता उल्टा बाटोमा नलैजाओस् भनेर यस्तो खालको सानो प्रब्लमहरू एकदमै डरलाग्दो अब कतिवटा कुरा अब भन्नु पनि नसक्ने प्रब्लमहरू पनि फेस गर्नु पर्दो रहेछ है वुमेन भएर चाहिँ त्यो सब कुरा चाहिँ दिल्लीमा गएर एकदमै त्यो क्राइम बेसी हुने जग्गा हो कि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ लयरहरू प्रुभ गर्नु लागि ब्ल्याक कोट लाउनु यति गरममा हो अटोमा कोही बेला फोन पनि लाग्दैन त्यो फोन नलाग्दा पनि प्रिटेन्ड गर्नु कि म बात गर्दैछु भनेर अटोको नम्बर दियो त्यसरी पनि मेट्रो स्टेसनसम्म आइपुगेर त्यहाँदेखि मेट्रोबाट चाहिँ सेफ नै हुन्थ्यो त्यही मेट्रो स्टेसनको छेउमा मेरो हस्टेल थियो त्यसरी आउँथेँ अन्त यो त प्रोफेसनल फिल्डको जतिकै हो नि मेरो लागि त्यो पनि इम्पोर्टेन्ट हो नि सेफ्टी त फर्स्टमा आउँछ है वुमेनको लागि सेफ्टी फर्स्टमा आउँछ अन्त कोर्टहरूमा पनि यस्तै खालको कतिवटा कुराहरू फेस गरेँ है चिङ्कीहरू भन्थ्यो हो कति नराम्रो वर्ड है भनेपछि धेरै अब सङ्घर्षमै भयो अब आएर त्यो सङ्घर्ष गर्दा गर्दै आएर आज एउटा सक्सेस यत्रो ठुलो भनौँ है अब प्रत्येकजनाको मुखमा तपाईँकै नाम छ अहिले यति अब तपाईँ किनभने सिक्किमको छोरी तपाईँ फर्स्ट सिक्किमे हुनुहुन्छ भनेर सबैलाई अब सिक्किमलाई नै तपाईँले गर्वान्वित तुल्याउनु भएको छ अनि अर्को एउटा कुरा के भने तपाईँ जब दिल्लीमा हुनुहुन्थ्यो है केसहरू गर्नुहुन्थ्यो अनि सिक्किममा आएर फेरि तपाईँले आफ्नै जग्गामा फर्केर आएर म आफ्नै सिक्किमलाई सर्भ गर्छु भनेर तपाईँले सोच्नुभयो उता र दिल्लीमा र यता आएर के फरक देख्नुभयो सिक्किमको सन्दर्भमा हेर्नुपर्दा कस्तो खाले केसहरू तपाईँले बेसी हेर्नुहुन्छ यहाँनिर
सिक्किममा अहिले चाहिँ फर्स्टमा म सिक्किम आउनुको कारणै मलाई डिपार्टमेन्टबाट चाहिँ डिपार्टमेन्टको केस गर्नुको लागि अपोइन्ट गरेको थियो र त्यसले गर्दा फर्केर आएँ। त्यसले गर्दा फर्स्टमा चाहिँ सर्भिस म्याटर्सहरू गरेँ। सर्भिस म्याटर्सहरू सिभिल म्याटर्सहरू पनि हुन्थ्यो आरडिटीको, सिभिल म्याटर्सहरू पनि गरेँ। जुन चाहिँ दिल्लीमा गर्थ्यो त्योभन्दा टोटली डिफ्रेन्ट लाग्यो, किनभने दिल्लीमा हुँदा क्रिमिनल केसेसहरू बेसी गर्थेँ। सर्भिस म्याटर्स मैले सुप्रिम कोर्टमा गर्दाखेरि मात्रै गरेको थिएँ। त्यसले गर्दाखेरि सिक्किममा आएर चाहिँ मैले नयाँ कुरा पनि अब धेरै नयाँ कुराहरू सिक्न सकेँ। जब डिओपी जोइन गरेँ, सर्भिस म्याटर के हुँदो रहेछ, सर्भिस रुल को अकर्डिङली हुने रहेछ, यो सब कुराहरू चाहिँ मैले दिल्लीमा हुँदाखेरि चाहिँ अब त्यो सब अपर्च्युनिटी पाएको थिइनँ। किनभने त्यहाँको डिफ्रेन्ट हुन्छ, क्राइमै बेसी हुन्छ दिल्लीहरूमा चाहिँ, क्राइम म्याट्रिमोनियल केसेसहरू बेसी हुन्छ, सिभिल म्याटर्सहरू पनि हुन्थ्यो तर अलिक कम्ती हुन्थ्यो। त्यसले गर्दा त्यो मेरो जुन चाहिँ प्र्याक्टिसको फिल्ड थियो त्यो चाहिँ टोटली डिफ्रेन्ट थियो। तर यहाँ आएर पनि त्यस्तो प्रब्लम त केही पनि भएन, प्रोसिजर भनेको त सेम हो है, प्रोसिजर त सेम हो। यहाँ प्र्याक्टिस गर्दा पनि केही प्रब्लम भएन। डिपार्टमेन्टलाई एडभाइस गर्ने काम पनि थियो मेरो डिपार्टमेन्ट यहाँ आएर सिक्किममा फर्केर आएर। त्यसले गर्दा त्यस्तो केही प्रब्लमहरू डिफेन्सहरू केही भएन। प्लस सिक्किममा आफ्नो स्टेटमा सर्भ गर्नु पाउँदा मलाई एकदमै गर्व लाग्थ्यो कि एभ्री जसरी पनि लर्न गरेर हुन्छ कि कसरी हुन्छ म चाहिँ यो काम चाहिँ गर्छु भन्ने खालको मलाई फिल हुन्थ्यो र डिपार्टमेन्टमा पनि त्यस्तै पाराले मैले एडभाइस गर्दै जान्थेँ। हजुर, विशेष गरेर अब अहिले डिपार्टमेन्टमा तपाईँले सर्भ गर्नुभयो, सिक्किममा अहिले उयो गरिरहनु भएको छ। अनि विशेष गरेर महिलाहरूको कुरा गर्नुपर्दाखेरि होइन, यो कानुनको तहबाट महिलाहरूलाई लिएर अब भनौँ न कतिजनालाई त अब अहिले हामीले देखिरहेको घरेलु हिंसा भइरहेको, कति त अब ओपनली नआए पनि तर भित्रभित्र भइरहेको है, त्यस्तोहरू आउँदाखेरि यो महिलाहरूको लागि चाहिँ कानुनको के कस्तो उयोहरू प्रावधानहरू छ कि न्याय दिनको लागि कस्तो कस्तो प्रावधानहरू छ, विशेष गरेर नारीहरूको लागि मात्रै? नारीहरूको लागि त कानुन त एकदमै नारीको फेभरमा छ। डोमेस्टिक भाइलेन्स एक्ट छ है, अहिले पोक्सो पनि छ। पोक्सो त हुनु त नारीको लागि मात्रै होइन, पोक्सो भनेको चाहिँ छोराछोरी दुईजनाको लागि, जो पनि अन्डर एज, जो बिलो 18 इयर्सको छ उनीहरूलाई केही पनि क्राइम भयो भने पोक्सोको अन्डरमा आइहाल्छ होइन। त्यो त नारीहरूको लागि। अर्को आइपिसीमा पनि छ, डोमेस्टिक भाइलेन्समा पनि छ, कोर्टमा पनि एकदमै नारीको कुरा सुनिदिने गर्छन् हाम्रो कोर्टमा यहाँ सिक्किममा है। अन्त उनीहरू तर उनीहरूले चाहिँ आवाज चाहिँ अब उठाउनु पऱ्यो कि उनीहरूलाई केही प्रब्लम भएको छ भने दे सुड कम फरवर्ड एन्ड कम्प्लेन लज गर्नु पनि सजिलो छ अहिले त है। लिगल एडबाट पनि भइहाल्छ। त्यहाँ लिगल एडमा जाँदाखेरि पनि यति साह्रो सजिलो छ आजकल त, फिस पनि तिर्नु पर्दैन। वुमेन त हजुर फ्रीमा भइहाल्छ। उहाँले चाहनुहुन्छ भने प्राइभेट लयर गर्नु सक्नुहुन्छ, तर उहाँले सोच्नुहुन्छ कि मेरोमा लयरलाई हायर गर्ने, मेरोमा फिस दिने पैसा छैन भने उहाँले फ्री लिगल सर्भिसेसहरू पनि पाइहाल्नुहुन्छ। तर उहाँको एउटा कुरा चाहिँ त्यही हो कि प्रोटेक्सन अफिसरलाई कि इन्फर्म गर्नु पऱ्यो कि पुलिस स्टेसनमा जानु पऱ्यो कि आफै गर्नु सकेन भने अरू कसै साथीहरूको हेल्प लिएर पनि उहाँहरू पनि साथीको थ्रुबाट पनि त्यो कम्प्लेन गर्न सक्नुहुन्छ हो। हेल्पलाइन नम्बरहरू पनि छन्, अनलाइन पनि पाइहाल्छ अहिले त हो। अन्त आवाज उठाउनु चाहिँ जरुरी छ कि मलाई चाहिँ अन्याय भएको छ, मलाई चाहिँ म चाहिँ न्याय खोज्न जान्छु भनेर उहाँले कसैलाई सेयर चाहिँ गर्नु पऱ्यो होइन। त्यहाँ त्यो भयो भने अहिले त केही प्रब्लमै छैन सिक्किममा त झन् साह्रो। सिक्किममा त यति साह्रो कम्पेरिटिभली दिल्ली है, जुन चाहिँ म पहिला गरेको थिएँ, दिल्लीमा त यति बेसी क्राइमहरू हुन्छ अगेन्स्ट वुमेन है, यति बेसी क्राइमहरू हुन्छ। सिक्किममा त कम्पेरिटिभली राम्रै छ, तर पनि कतिवटा केसेसहरू छ अहिले पनि। स्टुडेन्टहरू मेनली स्कुलमा स्टुडेन्टहरू सानो साथीहरूसँग सेयर गर्दो रहेछ अहिले है। देख्दाखेरि पोक्सो केसेसहरू उसको अगेन्स्टमा भएको रहेछ, भिक्टिम हुँदो रहेछ पोक्सोको है, सेक्सुअल एसल्टहरू भएको हुँदो रहेछ। अहिले चाहिँ कतिजना स्टुडेन्टहरूको ओपन अप हुँदैछ र अगाडि आएर एनजिओजहरू जाँदाखेरि उनीहरूले चाहिँ त्यसरी ओपन अप भएर चाहिँ सेयर गर्दैछ। तर कतिजनाले होला अहिले पनि है, कतिजनाले सेयर गर्न सकेको छैन। बट मेरो चाहिँ त्यही छ कि अगाडि आउनुहोस् होइन, आएर भन्नुहोस्, सेयर गर्नुहोस्। तपाईँले आफ्नो प्रब्लम जबसम्म भन्नु सक्नु हुँदैन तबसम्म त तपाईँको प्रब्लमको सल्युसनै निक्लिँदैन है। भनेपछि सबै जग्गाबाट कानुनको तहबाट पनि सहयोग गर्नु रेडी छ, तर महिलाहरू चाहिँ आफै अवेर भएर जागरुक भएर अघि चाहिँ आउनु पर्यो, अघि आउनु पर्यो। एक्ज्याक्टली। अनि अर्को कुरा के भन्नुपर्दाखेरि चाहिँ अहिले हेर्दा पनि अब तपाईँ त अब यत्रो शिक्षा आर्जन गरेर अब ठुलो हायर एजुकेसन लिएर तपाईँले दिल्लीसम्म पुगेर सङ्घर्ष गरेर आज यो सफलताको शिखर हासिल गर्नुभएको छ है। अनि यस्तै प्रकारले कतिपय यस्तो वुमेनहरू छ है, बसिरहेको छ कि हरेस खाएर उनीहरू पढे तापनि अब शिक्षा आर्जन गरे तापनि हरेस खाएर म त केही पनि गर्नु सक्दिनँ रहेछु, म त यस्तै हो भन्ने खाले गरिरहेको छ। कतिजनाले अब आफूलाई नराम्रो बाटोतर्फ लगिरहेको छ, कतिजना कुलतमा फसिरहेको छ होइन। तर तपाईँ जस्तै एउटा नारी सक्षम हुनुको लागि चाहिँ के हुनुपर्छ, के कस्तो सोचहरू राखेर अघि बढ्नुपर्ने जस्तो लाग्छ एउटा नारी सक्षम हुनुको लागि? चाहिँ सक्षम हुनुको लागि फर्स्टमा त यु हेभ टु बिलिभ इन योरसेल्फ। आफूलाई विश्वास गर्नुहोस् म गर्न सक्छु भनेर, र त्यसको अगाडि चाहिँ हार्डवर्क हुनु पर्यो। आफूले विश्वास गरेर अगाडि बढ्नु चाह्यो भने त हेल्प गर्ने मान्छे पनि पाइहाल्छ, भगवान्ले पनि साथ दिइहाल्छ हो।
अगाडि बढ्नु चाहिँ गर्नु पर्यो। अहिले के छैन आजकलको दुनियाँमा त अनलाइनमा पनि कतिवटा जबहरू पाउँछ होइन, आफ्नो बिजनेसहरू खोल्नु सक्छ होइन, आफ्नो एजुकेसन क्वालिफिकेसन छ भने त झन् साह्रो सजिलो हुन्छ। क्वालिफाइड नहुनेको लागि पनि अहिले त हरेक फिल्डमा छ होइन, कुछ अगाडि बढ्नुको लागि गरी खानुको लागि अगाडि बढ्नुको लागि थुप्रै उयोहरू पाउँछ होइन, अगाडि बढ्नु सकिन्छ। पढेको मान्छेको लागि त्यही हो कि म गर्नु सक्छु अगाडि बढ्छु भनेर गाइडेन्स आफूले बाटो खोज्नु पर्यो, आफूले बाटो खोजेर अगाडि बढ्नु लागि सिक्नु पर्यो। तर जो पनि छ जसले पनि अब कि हेल्प चाहिन्छ कि मेरोबाट सजेसन चाहिन्छ भनेर सोच्छ भने चाहिँ एनी टाइम दे आर वेलकम टु मी। एनी टाइम मेरोमा आएर मलाई मेरो हेल्प लिन सक्नुहुन्छ मेरो फिल्डमा हो भने चाहिँ। हजुर, कसैलाई केही बारेमा सोध्नु छ भने लिगली सोध्नु छ भने तपाईँको माएर सोध्नु पर्छ। जुन चाहिँ तपाईँले यो अहिले गरिमामै पोस्ट एसिस्टेन्ट सोलिसिटर जेनरल अफ इन्डिया भनेर यो पाउनु भएको छ नि, अब कतिजना तपाईँलाई देखेर तपाईँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ सिक्किमबाट है, यस्तै हुन चाहन्छ भने के कस्तो प्रकारले उनीहरूले तयारी गर्नुपर्ने हुन्छ? असिस्टेन्ट सोलिसिटर जेनरल भनेको चाहिँ एक्चुअली केसेस सेन्ट्रल युनियन गभर्मेन्टको केसेस गर्नुको लागि हो स्पेसली है। पहिला यहाँ स्टेट गभर्मेन्टको केसेसहरू गर्दै थियो, दुईवटा डिपार्टमेन्टको लागि डिपार्टमेन्ट केसेसहरू पनि गर्दै थियो, डिपार्टमेन्टलाई एडभाइस पनि गर्दै थियो। अहिले त्यस्तै अब अहिले चाहिँ सेन्ट्रललाई गर्नुपर्ने हो है, सेन्ट्रल गभर्मेन्टलाई एडभाइस गर्नु र सेन्ट्रल गभर्मेन्टको युनियन गभर्मेन्टको जति पनि केसेस छ त्यो केसेसहरू हाइकोर्टमा रिप्रेजेन्ट गर्नुको लागि हो। अरू पनि प्यानल लयर्सहरू हुनसक्छ कि अब जब मैले चाहिँ नोटिसहरू कोर्टमा जे पनि सर्भ हुन्छ नोटिसहरू, त्यो नोटिसहरू एक्सेप्ट गरेर त्यहाँदेखि अरू प्यानल लयर्सहरूलाई पनि मैले डिस्ट्रिब्युट गर्दा पनि हुन्छ। त्यसको लागि कुनै स्पेसिफिकली असिस्टेन्ट सोलिसिटर जेनरलको लागि केही गर्नु पर्दैन, जस्ट लयर हुनु जरुरी छ, जस्ट लयर हुनु जरुरी छ। त्यसको बादमा चाहिँ अब केसेसहरू कस्तो प्रकारले ह्यान्डल गर्नु, कसरी डिपार्टमेन्टलाई सजेसन गर्नु, कस्तो प्रकारले प्रेजेन्ट गर्नु कोर्टमा केसेसहरू कसरी रिसर्च गर्नु, यो सब कुरा जान्नु जरुरी छ। फर्स्ट थिङ इज you have to be a lawyer. Okay. त्यसको लागि चाहिँ फेरि एउटा नारीहरू चाहिँ पढ्नु चाहिँ शिक्षित हुनु चाहिँ शिक्षित हुनु त एकदमै जरुरी हो, ल पढ्नु चाहिँ जरुरी हो यो पोस्टको लागि चाहिँ। यो पोस्टको लागि अरूमा पनि हेर्नु पर्दाखेरि चाहिँ अब एउटा नारीहरू जस्तै अब सक्षम हुनुको लागि चाहिँ पढाइ त एकदमै जरुरी हो। पढाइ त एकदमै जरुरी हो। पढाइ गर्नु त आजकल त साह्रो पनि छैन नि, गभर्मेन्टले होइन, युनियन गभर्मेन्टले पनि सिक्किम गभर्मेन्टले सबै अब यति बेसी फेसिलिटी छ छोरीहरूको लागि झन् साह्रो है, कतिवटा स्किम्सहरू छ। पढ्नु त सबै फ्री अफ कस्ट पढ्नु पाइहाल्छ हो। पहिला त कतिवटा कुरामा पैसा तिर्नु पर्थ्यो इभन गभर्मेन्ट स्कुलमा, अहिले सबै कुरा फ्री छ। जस्ट आफूले पढ्नु मात्रै हो, आफूले मेहनत गर्नु मात्रै हो, टाइम निकालेर पढ्नु हो। टाइम पाउँदैन भन्छ कतिजनाले है, टाइम पाउँदैन भन्छ। तपाईँकोमा 24 आवर्स टाइम छ, त आफ्नो स्टडीको लागि आफ्नो सक्सेसको लागि आफ्नो स्टडीको लागि एटलिस्ट 50% त टाइम दिन सक्नुहुन्छ नि। 12 आवर्स निकाल्नु भयो भने आफूले टाइम निकालेर पढ्नु मात्रै हो। हजुर, अन्तमा अब हाम्रो कार्यक्रमको समय सक्नु आँटेको छ। एउटा तपाईँ अब सक्षम एउटा नारी हुनुभएको छ, सिक्किमको भनौँ भारतको नै तपाईँले एकदम गौरवान्वित तुल्याइसक्नु भएको छ। र अन्तमा तपाईँलाई विशेष गरेर छोरीहरूको लागि भनौँ महिलाहरूको लागि के मेसेज दिन चाहनुहुन्छ? महिलाहरूको लागि यही भन्न चाहन्छु, छोरीहरूको लागि पनि यही भन्न चाहन्छु कि तपाईँ फर्स्टमा त आफूलाई बिलिभ गर्नुहोस्, बिलिभ इन योर सेल्फ, ट्रस्ट गर्नुहोस् म गर्नु सक्छु भनेर तपाईँको लागि बाटो आफै पनि खोलिहाल्छ। एउटा बाटो बन्द भएको देख्नुहुन्छ त अर्को बाटो खोलिनुहुन्छ। प्रब्लम छ भने त सल्युसन पनि छ, त्यस्तै हो। त्यस्तै तपाईँको विचार छ म गर्नु सक्छु, म अगाडि बढ्नु सक्छु भने तपाईँको लागि हमेसा बाटो खोलिन्छ। तपाईँले जस्ट आफ्नो स्टार्ट मात्रै गर्नुहोस् कि म गर्नु सक्छु भनेर आफूलाई बिलिभ गर्नुहोस्। हुन्छ म्याडम, तपाईँले हाम्रो स्टुडियोमा आएर यतिको बिजी हुँदा पनि हाम्रो स्टुडियोमा आएर यतिको समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँको लागि फ्युचरको लागि एकदमै बेस्ट विशेष हाम्रो तर्फबाट थ्याङ्क यू सो मच।